सञ्चालनमै नरहेको क्यासिनोलाई बन्द गर्नलाई माननीय मन्त्रीज्यूले जुन निर्णय गर्नुभएको छ भनेर माग गर्दा तपाईँले मसँग 42 करोड माग्नुहुन्छ भने 42 करोडको लागि निर्णय हुनु पर्यो कि परेन? यो नितान्त पूर्वाग्रही छ। बिना इजाजत क्यासिनो चलायो भनेर कारबाही गर्नुहोस्, त्यो पनि सक्नु भएको छैन। किनभने इजाजत छैन भने चलाउनु भनेको त अपराध हो। अपराध गर्न दिने, रोयल्टी लिएर तपाईँ अपराध गर्न दिनुहुन्छ? त्यसो भए यहाँहरूले नै भन्नुहोस्, हामी न्याय कोबाट पाउने, कहाँ पाउने? इजाजत पत्र त छैन। भोलिपल्ट आएर ब्याङ्गै एकैचोटि के गरिदिनु भने यो खारिजी भयो भने नोटिस। नेपालमा रहेको क्यासिनो सञ्चालन गर्न इजाजत पत्र प्राप्त व्यक्ति वा संस्थाले क्यासिनो सञ्चालन गरे बापत वार्षिक 4 करोड रुपियाँ। उहाँ गलत तथ्य र गलत तथ्याङ्कलाई आधारले यो निर्णय गर्नुभएको। माननीय मन्त्री पर्यटन मन्त्रीज्यूबाट 2078 10-25 जुन निर्णय भएको छ त्यो निर्णय सम्बन्धमा र त्यो निर्णयको यथार्थ 71-1-5 एउटा पत्र लेखेर क्यासिनो इजाजत पत्र खारिज भएको भरे जानकारी गरायो। याकेन्डेती होटलको नाउँ पत्र लेखेर त्यो मितिदेखि आजसम्म याकेन्डेती होटलको नाउँमा क्यासिनो छैन, इजाजत पत्र छैन। यसमा होटल याकेन्डेतीको क्यासिनो सञ्चालन इजाजत पत्र होटल स्तर वर्गीकरणको प्रमाणपत्र रद्द गर्न सम्बन्धमा माननीय मन्त्री पर्यटन मन्त्रीज्यूबाट 2078 10-25 जुन निर्णय भएको छ त्यो निर्णय सम्बन्धमा र त्यो निर्णयको यथार्थमा यहाँहरूलाई मैले के निवेदन गर्न चाहे भने उहाँले के निर्णय गर्नुभएको छ भने यो होटलको नाउँमा क्यासिनो सञ्चालन इजाजत पत्र रद्द गरिएको छ भनेर भन्नुभएको छ। यद्यपि होटलको नाउँमा क्यासिनो इजाजत पत्र नरहेको चाहिँ 2070 सालदेखि नै हो। त्यसमा तपाईँ केबाट पनि अवगत गराउन चाहन्छु भने पर्यटन मन्त्रालयले नै एउटा पत्र लेखेर चाहिँ तपाईँको के हो भने पहिला जुवा ऐन अन्तर्गत क्यासिनो सञ्चालन हुन्थ्यो, त्यसपछि चाहिँ तपाईँको क्यासिनो नियमावली 2070 आयो। 2070 आइसके पश्चात के भयो भने तपाईँको जो सञ्चालन गर्छ क्यासिनो सञ्चालन गर्ने र गराउने दुवैले चाहिँ क्यासिनोको लाइसेन्स लिएको हुनुपर्छ भनेर भन्यो। त्यसपछि याकेन्डेती होटलले के गर्यो भने क्यासिनो लाइसेन्स लिनको लागि कुनै पनि निवेदन गरेन। निवेदन नगरेपछि पर्यटन मन्त्रालय, संस्कृति तथा पर्यटन नागरिक उन्नयन मन्त्रालयले नै 71-1-5 एउटा पत्र लेखेर क्यासिनो इजाजत पत्र खारिज भएको भरे जानकारी गरायो। याकेन्डेती होटलको नाउँ पत्र लेखेर त्यो पत्रबाटै पनि के देखिन्छ, पत्रमा के बोलेको छ भने त्यस होटलको परिसरमा सञ्चालनमा रहेको क्यासिनो सञ्चालनको लागि क्यासिनो नियमावली 2070 को नियम 37 को उपनियम 1 बमोजिम निर्धारित म्यादभित्र त्यस होटलको तर्फबाट निवेदन दर्ता भएको नपाइएकोले, अर्थात् हामीले क्यासिनो नियमावली बमोजिम नयाँ अनुमति पत्र पाउनको लागि कुनै निवेदन नगरेको हुनाले नपाइएको हुनाले त्यस होटलको नाउँमा जारी भएको क्यासिनो इजाजत पत्र क्यासिनो नियमावली 2070 को नियम 37 को उपनियम 2 बमोजिम स्वतः खारिज भएको हामीलाई जानकारी गरायो। अब यस 2070 सालमै खारिज भइसकेको पत्र क्यासिनो लाइसेन्स बारेमा 2071-1-5 जानकारी गराइसके पश्चात त्यो मितिदेखि आजसम्म याकेन्डेती होटलको नाउँमा क्यासिनो छैन, इजाजत पत्र छैन र त्यो बेलादेखि क्यासिनो याकेन्डेतीले सञ्चालन गरेकै छैन। अर्थात् वर्षौँदेखि बन्द रहेको क्यासिनो, सञ्चालनमै नरहेको क्यासिनोलाई बन्द गर्नलाई माननीय मन्त्रीज्यूले जुन निर्णय गर्नुभएको छ त्यो प्राइमा फेसी नै के देखिन्छ भने उहाँ गलत तथ्य र गलत तथ्याङ्कलाई आधारले यो निर्णय गर्नुभएको छ। किनभने स्वयं मन्त्रालयले नै 71-1-5 त लाइसेन्स खारिज भइसकेको भनेर जानकारी गराउनुभएछ, पत्र आइसकेको छ। या त उहाँलाई यो पत्रको बारेमा जानकारी भएन कि या जुन अहिले उहाँले खारिज भइसकेको भन्नुभएको छ त्यो योभन्दा फरक लाइसेन्स छ भन्ने चिज उहाँले देखाइदिनु पर्यो। यस सम्बन्धमा कम्पनीले याकेन्डेती होटलले बारम्बार पर्यटन विभागलाई, पर्यटन मन्त्रालयलाई पत्र लेखेर यो होइन तपाईँले जुन क्यासिनोको के भन्छ रिन्युअलको चार्ज, क्यासिनोको रोयल्टी जुन माग गर्दै हुनुहुन्छ त्यो माग गर्नको लागि त सर्वप्रथम तपाईँको मेरोसँग लाइसेन्सै छैन, म के को रोयल्टी तिर्ने भनेर बारम्बार लेखिरहेछ र त्यो हटाइदिनुहोस् भनेर पनि भन्छ। अब तपाईँ हेर्नुहोस् क्यासिनोको रोयल्टी तिर्ने दायित्व कसको त भने कानुनी व्यवस्था चाहिँ हेर्नुहोस्। कानुनी व्यवस्था के रहेको छ भने त्यो प्रत्येक आर्थिक ऐनले यो चिज व्यवस्था गर्छ। आर्थिक ऐनले के भन्छ भने क्यासिनो रोयल्टी नेपालमा रहेका क्यासिनो सञ्चालन गर्न इजाजत पत्र प्राप्त व्यक्ति, नेपालमा रहेको क्यासिनो सञ्चालन गर्न इजाजत पत्र प्राप्त व्यक्ति वा संस्थाले क्यासिनो सञ्चालन गरे बापत वार्षिक 4 करोड रुपियाँ
या प्रत्येक आर्थिक वर्षले तोकेको त कसले तिर्नु पर्यो जसको नाउँमा इजाजत पत्र छ। आजको दिनमा या 70 साल 71-71-15मा जुन यो खारिजीको पत्र मन्त्रालयले पठायो त्यो पत्र पश्चात याकेन्डेती होटलको नाउँमा क्यासिनो इजाजत पत्र जारी भएको तथ्य उहाँले देखाइदिनु पर्यो। यदि छैन भने जो अस्तित्वमै छैन त्यो लाइसेन्स खारिज गयो भनेर मन्त्रीज्यूले निर्णय गर्नु अशोभनीय हुन्छ। अब तपाईको रोयल्टीको दायित्व त तपाईँ हामीले क्लियर गर्यौँ कि कानुनले भनिरहेछ जसको नाउँमा इजाजत छ। अब याकेन्डेतीको नाउँमा 71-15 पछि इजाजत छैन र त्यो मितिदेखि अर्थात् वर्षौँदेखि सञ्चालनमा क्यासिनो छैन। किनभने लाइसेन्सै छैन भने सञ्चालन कसरी गर्न सक्छ याकेन्डेती भन्ने कानुनी प्रश्न छ। अब तपाईँ भन्नुहोस्, तपाईँलाई एउटा अर्को के क्लियर गरौँ भने रोयल्टी नतिरेपछि मानव क्यासिनो यदि 71 सालमा यो तपाईँको आइसक्यो त्यसपछि पनि उहाँले मेरो नाउँमा राख्दै हुनुहुन्छ भने आज 77-78 सम्मको उहाँले रोयल्टी बाँकी रह्यो भनेर उहाँले के गर्नुभएको छ भने 42 करोड कति रकम नतिरेको भनेर उहाँले भन्नुभएको छ। क्यासिनो सम्बन्धी कानुनी व्यवस्थालाई हामी हेर्छौँ भने यसले के बोल्छ भने क्यासिनो 1 वर्षको लागि मात्रै हुन्छ। इजाजत पत्रको अवधि क्यासिनो नियमावली 2070 को नियम 12 इजाजत पत्रको अवधि 1 आर्थिक वर्षको हुनेछ भन्यो। अर्थात् यो भनेको प्राइभेट लिमिटेड कम्पनी जस्तो एकचोटि जारी भइसकेपछि सधैँको लागि आफै रहने भन्ने होइन, 1 वर्षको लागि मात्रै जारी हुन्छ। अब 1 वर्षको लागि जारी भएको इजाजत पत्रको तपाईँले के गर्नु भने प्रत्येक वर्ष नवीकरण गराउनु पर्यो। नवीकरण गराउनको लागि कानुनमै व्यवस्था छ, त्यही नियमावलीले नै बोलेको छ। यसले के बोलेको छ भने इजाजत पत्र कम्पनीले इजाजत पत्र अवधि समाप्त हुनुभन्दा 1 महिना अगावै इजाजत पत्र नवीकरणको लागि देखाएका कागज संलग्न गरी मन्त्रालय समक्ष निवेदन दिनुपर्नेछ। त्यसमा के कागज बनेको छ भने बुझाउनु पर्ने रोयल्टी रकम चुक्ता गरेको प्रमाण, रोयल्टी चुक्ता गरेको। त्यसपछि यसले के भनेको छ भने ब्याङ्क ग्यारेन्टी नवीकरण गराएको कागजात। अर्थात् यो कानुनले के गर्यो भने पहिला रोयल्टी तिर्दैन थियो, यसले के गर्यो भने 1 आर्थिक वर्षको रोयल्टी जुन छ त्यतिको ब्याङ्क ग्यारेन्टी पनि तपाईँले राख्नुपर्छ भनेर व्यवस्था गर्यो। त अब तपाईँको नाउँमा इजाजत पत्र हुनु पर्यो। पहिला इजाजत पत्र जस्तोको छ त्यो 1 वर्षको लागि मात्रै हुन्छ। अब त्यो नवीकरण गराउन जाँदा तपाईँले रोयल्टी तिरेको जानु पर्यो र त्यो ब्याङ्क ग्यारेन्टी नवीकरण गराएको हुनु पर्यो। त्यसपछि इजाजतको नवीकरण गर्ने कसले, त्यसको व्यवस्था कस्तो रहेको छ भने तपाईँले निवेदन दिइसकेपछि यो कहाँ जान्छ, यो क्यासिनोको एउटा समिति छ, त्यो समितिमा जान्छ। बमोजिम निवेदन साथ संलग्न कागजात जाँचबुझ गर्दा मन्त्रालयमा तपाईँले निवेदन दिनु पर्यो। मन्त्रालयले के गर्छ भने त्यो कागजहरू समेत राखेर क्यासिनोको एउटा समिति छ तपाईँको, त्यो भन्नाले क्यासिनो अनुगमन तथा निरीक्षण समिति, त्यो समितिमा पठाउँछ। अब त्यो समितिको सिफारिसमा त्यो समितिले हो रोयल्टी तिरेको छ, यसले ब्याङ्क ग्यारेन्टी पनि रिन्यू गरिसकेको छ, अन्य कागजात जे जति छ त्यो सबै छ भनेर उसले सिफारिस गरिसकेपछि बल्ल मन्त्रालयबाट त्यो नवीकरण हुन्छ। अब मन्त्रालयमा याकेन्डेतीको नाउँमा क्यासिनो छैन, याकेन्डेतीमा यसले नवीकरणको लागि यो कागजात रोयल्टी लगायतका केही कागजातहरू पेश गरेको छैन। अब लाइसेन्स भए पो नवीकरण गर्न जाने, लाइसेन्सै छैन भने के को नवीकरणको लागि जान्छ। अब यसमा समितिमा कस्तो गयो, कुन त्यो समितिले मन्त्रालयलाई के प्रतिवेदन पठाएर मन्त्रालयले कसरी रिन्यू गर्यो आफै, जो छँदै छैन, जसको अस्तित्व नै छैन, त्यो रिन्यू हुँदै कसरी आयो यत्रो वर्षसम्म भन्ने प्रश्न जुन छ त्यो त मन्त्रालयले स्पष्ट पार्नु पर्यो नि। यस सम्बन्धमा कन्फ्युजन होला भनेर हामीले के गर्यौँ भने मन्त्रालयलाई पनि हामीले विभागलाई पनि बारम्बार हामीले पत्र लेख्यौँ, पत्र लेखेर माग्यौँ पनि तपाईँ यस सम्बन्धी हामीलाई निर्णय दिनुहोस्, निर्णयको जानकारी दिनुहोस्। यो निर्णय हुनुभन्दा तपाईँको 1 दिन अगाडि पनि 25 गते पनि बकायदा हामीले के भनेका छौँ भने क्यासिनो रोयल्टी सम्बन्धमा पर्यटन विभाग र पर्यटन मन्त्रालयमा पत्र दर्ता गरायो। त्यसमा हाम्रो नाउँमा लाइसेन्स छैन, त्यसमा लाइसेन्स नभएपछि रोयल्टीको दायित्व कानुनी रूपमा सिर्जना हुँदैन भनेर भन्यो। अब त्यसपछि हामीले के भन्यो भने यस होटलको नाउँमा क्यासिनो इजाजत पत्र जारी गरी पाऊँ भने होटलको तर्फबाट निवेदन आवेदन नै नपरी होटलको नाउँमा क्यासिनो इजाजत पत्र जारी भयो भने कानुनी परिकल्पना पनि गर्न नसकिने र नवीकरण गर्न वा वार्षिक रोयल्टी नतिरे पश्चात पनि कानुन विपरीत स्वतः नवीकरण कसरी भयो सो सम्बन्धी निर्णयहरूको प्रतिलिपि उपलब्ध गराई सहयोग गरिदिनु हुन माग गर्यो भनेपछि इमिडिएटली उहाँहरूले के गर्नुभयो, यसको निर्णय त छैन, इजाजत पत्र त छैन, भोलिपल्ट आएर ड्याङ्गै एकैचोटि के गरिदिनु भने यो खारिजी भयो भने नोटिस पठाउनु, यो निर्णय गर्नुभयो। अब प्रश्न के उठ्छ भने देश मुलुक चल्ने कानुन बमोजिम
हामीले व्यवसाय गर्ने कानुन बमोजिम हो। त्यस्तै मन्त्रालयले र या विभागले पनि कुनै पनि निर्णय गर्दा कानुन बमोजिम पो गर्ने हो। मेरो नाउँमा अर्थात् याक एन्ड यतिको नाउँमा रोयल्टी ठेक्नको लागि त्यो रोयल्टी उसलाई लाग्ने कि नलाग्ने भन्ने पहिलो कानुनी प्रश्नको जवाब दिनु पर्यो। पहिलो आवश्यकता पूर्वावस्था जुन हामी भन्छौँ नि, त्यो भनेकै के छ भने याक एन्ड यतिको नाउँमा अनुमति हुनु पर्यो, क्यासिनो इजाजतपत्र हुनु पर्यो, जुन कि तपाईँ मन्त्रालयले नै 71(1)(5) खारिज गरिसकेको छ भन्ने चिज छ। अब यो पश्चात आफैले पठाएको निर्णय, आफैले गरेको निर्णयबाट तपाईँ खारिज भइसकेको जानकारी गराइदिइसक्नु भएपछि अब क्यासिनोको इजाजत त छैन हामीसँग। इजाजत छैन भने हामीले कसरी बिना इजाजत यदि हामी क्यासिनो सञ्चालन गरेका छौँ भने तपाईँ हामीसँग रोयल्टी माग्ने कि बिना इजाजत क्यासिनो चलाएकोमा कारबाही गर्ने? बिना इजाजत क्यासिनो चलायो भनेर कारबाही गर्नुहोस्, त्यो पनि सक्नु भएको छैन। किनभने इजाजत छैन भने चलाउनु भनेको त अपराध हो। अपराध गर्न दिने, रोयल्टी लिएर तपाईँ अपराध गर्न दिनुहुन्छ? त्यसो भए त जसले पनि चलाउँछ, बिना इजाजत चलाउन थाल्छ, रोयल्टी तिर्न थाल्छ, स्वीकार गर्न मिल्छ? राज्य भनेपछि यदि कानुन बमोजिम चल्ने हो भने कानुन बमोजिमको तपाईँले पर्यटन विभागले या मन्त्रालयले यो पत्रमा तपाईँ आफै लेख्नु भएको छ, मन्त्रालयले लेखेको छ कि हामीले निवेदन गरेर माग नगरेको हुनाले हाम्रो यो जुन पूर्वको लाइसेन्स थियो पहिलाको त्यो खारिज भएको। खारिज भइसकेपछि रोयल्टीको दायित्व कसको? त जसको नाउँमा 70 सालको नियमावली बमोजिम इजाजत छ। त्यो नभएपछि रोयल्टीको दायित्व आएन। अब उहाँले प्रत्येक सालको, जब 1 सालको इजाजत पत्र छ भने 1 साल मानौ तिरेन कसैले रोयल्टी, एबिसिडी मात्र याक एन्ड यतिको मात्रै कुरा नगरौँ, यो क्यासिनोको विवाद अरू पनि ठाउँमा छ। यदि उसले तिरेन भने दोस्रो सालमा त यो जानै सक्दैन नि, अनुमति पत्र त त्यही खारिज भइसक्यो। दोस्रो सालदेखिको यदि कसैले सञ्चालन गरिरहेछ भने त्यो त गैरकानुनी सञ्चालन हो, त्यसलाई त्यसमा पो कारबाही गर्ने। अब तपाईँले विभागले के गर्यो, मन्त्रालयले के गर्यो भने स्वतः नवीकरण गर्ने भनेर भनेको छ भने त्यो गर्न मिल्छ, कानुन त मिल्छ। यदि जसले गरेको छ नवीकरण भने त्यो क्यासिनो नियमावलीको विपरीतको कार्य गरेको छ भने त मिल्यो नि। किनभने क्यासिनो अनुगमन समितिले सिफारिस गर्नु पर्यो, त्यो सिफारिसको त्यहाँनिर विभागमा के भन्छ मन्त्रालयमा सम्बन्धित इजाजतकर्ताले नवीकरणको लागि रोयल्टी सहितको निवेदन दिनु पर्यो, ब्याङ्क ग्यारेन्टी रिन्यू गरेर दिनु पर्यो। यावत केही छैन र तपाईँ प्रत्येक आर्थिक वर्षको आफै नवीकरण गरिदिने र त्यसपछि तपाईँ आएर मसँग भन्नुहुन्छ कि तिम्रो नाउँमा यति 42 करोड बाँकी छ, तिमी तिर 7 दिनभित्र तिर, 35 दिनभित्र। राज्य यदि यो स्तरमा ओर्लिन्छ भने व्यवसायीले या आम नागरिकको जुन संविधान सम्मत जुन तपाईँको के छ भने सम्पत्ति सम्बन्धी अधिकार त छ नि, संवैधानिक अधिकार छ, त्यसको संरक्षण कसले गर्दिने? त्यसपछि दोस्रो प्रश्न उठ्छ तपाईँको, संविधानले नै भनेको छ, नेपाल संविधानको धारा 115 मा छ कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन पाइने छैन। अब यो कुन कानुन बमोजिम तपाईँ मलाई कर लगाउनु भयो, रोयल्टी लगाउनको लागि कुन कानुन अन्तर्गतको छ? मन्त्रालयको जति पनि निर्णय तपाईँ हेर्नुहुन्छ त्यसमा कहीँ पनि उल्लेख भएको छैन कि तपाईँको नाउँमा यो मितिमा जारी भएको यो नम्बरको इजाजत पत्र बापतको रोयल्टी तपाईँमाथि बाँकी छ। तपाईँ त्यो भन्न किन सकिरहनु भएको छैन भन्ने चिज त राज्यले कुनै कारबाही गर्दा मलाई सन्तुष्ट गर्नु पर्यो कि परेन? मैले सूचनाको हक सम्बन्धी अनुरोध गरेर त्यो कानुनी व्यवस्था राखेर मैले तपाईँसँग निर्णयको कपी माग्छु। राज्यले यदि मलाई क्यासिनो दिएकोलाई इजाजत दिएको छ भने त्यो निर्णय दिनुहोस्। राज्यले मेरो नवीकरण मैले मागै नगरेको रोयल्टी मैले नतिरे पनि कसरी नवीकरण गर्दै गयो त्यो मलाई दिनुहोस् भनेर माग गर्दा तपाईँले मसँग 42 करोड माग्नुहुन्छ भने 42 करोडको लागि निर्णय हुनु पर्यो कि परेन? बिना निर्णय कुनै पनि राजस्व उठाउन पाइन्छ? त्यो त के भइहाल्यो भने कानुन बमोजिम बाहेक कर लगाउन र उठाउन नपाउने। त जसको नाउँमा इजाजत छैन त्यससँग यदि तपाईँ क्यासिनोको कर उठाउन थाल्नुहुन्छ भने तपाईँको सम्पत्ति सम्बन्धी जुन संवैधानिक अधिकार छ त्यो तपाईँको के भयो भने सुरक्षित रहेन, हैन, हनन भयो। अब तपाईँ के को आधारमा व्यवसाय गर्नुहुन्छ? भोलि गएर होइन यो त हिटलर सेक्रेट ल जस्तो भइहाल्यो, मुलुकले तपाईँसँग अनुमति पत्र छैन, रोयल्टी मागिरहेको छ। अब तपाईँ रोयल्टी तिर्नुहुन्छ त तिर्ने कसरी? नतिर्नुहुन्छ भने तपाईँको लाइसेन्स खारिज हुन्छ, बन्द हुन्छ। अब कोभिडको अवस्था छ। कोभिडको बेलामा पर्यटन व्यवसाय तपाईँको पछिल्लो 2 वर्षदेखि धाराशायी भइसकेको छ। नेपालको आर्थिक मेरुदण्ड भनेको पर्यटन व्यवसाय नै थियो। यसमा डलर चाहिँ तपाईँको आउँथ्यो, विदेशी पर्यटकहरू आए। अब जब तपाईँको 2 वर्षदेखि धाराशायी भइसकेको अवस्था छ, यो होटललाई नै नेपाल सरकारले निर्णय गरेर तपाईँको
क्वारेन्टाइन प्रयोजनको लागि सूचीकृत होटलको रूपमा यसलाई राखेको छ। यहाँ विदेशी पर्यटक आज तपाईँ बसिरहेको अवस्था छ, त्यसलाई चाहिँ तपाईँ एकाएक आएर राति भन्नु निर्णय गरेर भन्नुहुन्छ होटल बन्द भयो, यसको सम्पत्ति उ भइहाल्यो, ब्याङ्क एकाउन्ट सिज भइहाल्यो। यसमा कार्यरत 500 मजदुरहरू छन्, यहाँ पर्यटकहरू बसिरहेका छन्। यावत कुराहरूको के हुने त? अब तपाईँ कोभिडले धराशायी भइसकेको होटललाई यसलाई झन् प्रोत्साहन दिनु पर्यो राज्यबाट, त्यसलाई तपाईँ के गरिदिनु भयो भने बन्द गर्ने जुन निर्देशन दिनुभयो भने यसबाट चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतमा एउटा 5 तारे होटल बन्द हुँदा त्यो पनि माननीय मन्त्रीजीको निर्णयबाट, त्यो स्तरबाट मन्त्रीज्यूले त के भन्छ अभिभावकको भूमिका पो निभाउनु पर्ने। मन्त्रीजीलाई चित्त बुझेन, मन्त्रीजीले हामीसँग त बोलाएर होइन तपाईँ कागजसहित आउनुहोस्, किन तपाईँ तिर्नु भएको छैन? राज्यमा कारबाही के भन्छ व्यवसाय गरेपछि म कर तिर्दिनँ भन्न पाउँछ कसैले? राजस्व तिर्दिनँ भनेर भन्न पाउँछ कसैले? मन्त्रीजी हामीले यत्रो निवेदन आइरहेछ, तपाईँ हामीले यत्रो सूचना निकालिरहेछौँ, तपाईँले पनि यस किसिमको जवाब दिइरहनु भएको छ। साँच्चै के हो त विवादलाई आउनुहोस् त हामी हेरौँ भनेर बुझ्नुपर्ने, अभिभावकत्व निभाउनु पर्नेमा के भयो भने आज हामी राज्यबाट त्यस किसिमको भूमिका नपायौँ। त्यो भूमिका नपाएपछि के भयो भने अलिकति हामीलाई खल्लो महसुस भएको छ कि राज्य चाहिँ यो स्तरमा ओर्लिनु हुँदैन, इजाजत छैन र पनि तपाईँ रोयल्टी तिर्नुपर्छ भनेपछि अब यहाँहरूले नै भन्नुहोस् हामी न्याय कोबाट पाउने, कहाँ पाउने भन्ने यो गम्भीर प्रश्न आज आइसकेको छ राज्यको अगाडि, यो व्यवसायीको अगाडि। आम नागरिक भोलि यस्तै अवस्था त आम नागरिकलाई पनि हुनसक्छ। सम्पत्तिको अधिकार चाहिँ तपाईँको, व्यवसायको अधिकार चाहिँ तपाईँको असंरक्षित भइहाल्यो। अब नागरिक आज होटल बन्द भयो भनेर त्यसपछि इम्प्लोइमेन्टको के हुने? यत्रो 500 जना रोजगारी गरिरहेका छन्, त्यसको के हुने? लगायतका प्रश्नहरूमा चाहिँ तपाईँको के भन्छ यो सारा निर्णय मौन रहेको छ। यसरी कानुन विपरीत हुँदै नभएको रोयल्टी तिर्न बाध्य गर्ने, त्यो नतिरेपछि होटलै बन्द गर्ने निर्णय यदि राज्य स्तरबाट हुन्छ भने न्याय कहाँबाट पाउने? र यसले के गर्यो भने आम जनमानसमा एक किसिमको नकारात्मक भावना चाहिँ गयो, सिर्जना भए। यत्रो रोयल्टी बाँकी छ, इजाजत रोयल्टी बाँकी छ कसैको। तपाईँको के हुन्छ भने आज याक एन्ड यति भनेको लिगेसी हो, 40 वर्षभन्दा बढीको यसको इतिहास छ। होटल बिजनेसलाई यसले छुट्टै नेपालमा एक किसिमले यो संस्कार बनाएको होटल बिजनेसको। त्यस्तो होटलले आज यसरी चाहिँ तपाईँको तिरस्कृत हुनुपर्छ, त्यो होटललाई आज यसरी सफर गर्नुपर्छ भने तपाईँको नयाँ आउने व्यवसाय र अन्तर्राष्ट्रिय जगतलाई के मेसेज जान्छ? त्यो सब चिजलाई विचार गर्दा यो जुन माननीय मन्त्रीज्यूबाट जुन यो निर्णय भएको छ यो तत्काल फिर्ता हुनुपर्ने भन्ने हाम्रो माग रहेको छ। यसमा चाहिँ नयाँ नियम जुन आयो नि त्यसमा पहिला के थियो भने तपाईँ लाइसेन्स लिनुहोस्, त्यो लाइसेन्स अरूलाई लिजमा लगाएर चाहिँ तपाईँ त्योसँग सञ्चालन गर्न सक्नुहुन्थ्यो। यो कानुनले के गरिदियो भने जसले क्यासिनो सञ्चालन गर्छ त्यसको पनि लाइसेन्स हुनु पर्यो। अर्थात् पुरानो जुन लाइसेन्स तपाईँसँग थियो त्यो लाइसेन्सको आधारमा तपाईँ चलाउन सक्नुहुन्थेन, अरूले चलाउनको लागि पनि तपाईँ त्यो लिजमा या भाडामा दिन पाउनुहुन्थेन, त्योसँग पनि लाइसेन्स हुनै पर्यो। त अब जब अर्का जसले चलाउनु छ त्योसँग नै लाइसेन्स हुनु पर्यो भने मेरो लाइसेन्स किन लिइराख्नु पर्यो? यो स्पेसमा एउटा स्पेसमा 2टा क्यासिनो चल्ने होइन। र याक एन्ड यतिले आजसम्म क्यासिनो चलाउँदैन, उसले सधैँ के गर्यो भने जुवा ऐनबाट जुन प्राप्त भएको थियो त्यो सधैँ उसले अरूसँग गर्थ्यो। त्यति बेला पनि गिल्ट इन्भेस्टमेन्टसँग चाहिँ तपाईँको सम्झौता भएर उसले चलाइरहेको थियो, गिल्टले याक एन्ड यतिले चलाइरहेको थिएन। त्यसकारण अब सञ्चालन गर्नको लागि जो सञ्चालन गर्छ त्यसले पनि त्यो लाइसेन्स लिनु पर्यो, गराउनेले पनि लाइसेन्स लिनु पर्यो भनेपछि हामी त सञ्चालन गर्ने होइन भनेर हामीले निवेदन दिएनौँ। हामीले रिन्युको 9 महिनासम्म थप्दा पनि याक एन्ड यति गएन भनेपछि हामीलाई सञ्चालन गर्नु छैन, हामीलाई क्यासिनो इजाजत चाहिएन भन्ने त याक एन्ड यतिको स्पष्ट मनसा हो नि। त्यो नभए त जान्थ्यो। हामीले सञ्चालन गर्नु छैन भन्ने किसिमले त यहाँहरूले पत्र त्यहाँ पठाउनु भएन नि होइन? भन्नाले सरकारले कहिले खारेज गर्छ भनेर कुरेर बस्नु होइन। सरकारले जुन यो दियो नि हामीलाई त्यसपछि चाहिँ तपाईँको के हुन्छ भने गिल्टले निवेदन गर्यो कि म क्यासिनो सञ्चालन गर्छु भनेर। त्यसको लागि के थियो भने तपाईँको क्यासिनो सञ्चालन गर्नलाई 5 स्टारमा मात्रै सञ्चालन गर्नु पाउनुहुन्छ। 5 स्टारमा सञ्चालन गर्नको लागि त्यो 5 स्टारको स्वीकृति चाहियो। त हामीले उहाँलाई एनओसी दिएका थियौँ, गिल्ट इन्भेस्टमेन्टलाई लाइसेन्स लिनको लागि जुन एप्लाई गर्नुभएको थियो त्यो दिएका थियौँ एनओसी। भनेपछि त्यो त अर्को कम्पनी त्यहाँ चलाउँछु भनेर लाइसेन्सको लागि आवेदन गरेको छ, त्यही ठाउँमा हामीलाई गर्नुभएको त हामी आफ्नो निवेदन दिन्थ्यौँ, हामीले उहाँलाई एनओसी दिएथ्यौँ। पछि उहाँले कानुनसम्मत तरिकाले क्यासिनो सञ्चालन गर्न सक्नु भएन।
उहाँले लाइसेन्स पनि पाउनु भएन। त्यो लाइसेन्सको जुन प्रक्रियामै थियो त्यति बेला त्यसै बेला हामीले के गर्यौँ भने एनओसी उहाँबाट विथड्र पनि गरिसक्यौँ कि हामीले तपाईँलाई एनओसी दिँदैनौँ, यो परिसरमा तपाईँ चलाउन सक्नुहुन्न, हाम्रो परिसरमा तपाईँ क्यासिनो चलाउन पाउनुहुन्न भनेर हामीले दिएको विथड्र एनओसी पनि फिर्ता लियौँ। त्यो फिर्ता लिएको जानकारी फेरि हामीले मन्त्रालय विभाग सबैलाई दियौँ कि हामीले गिल्ट इन्भेस्टमेन्टलाई दिएको एनओसी फिर्ता लिइसकेका छौँ भनेर। त्यसपछि त याकिनेतीको थप क्लियर भइहाल्यो नि पुरै कि उसले आफ्नो परिसरमा आफू पनि चलाइरहेको छैन, उसको नाउँमा इजाजत छैन, अरूलाई जुन एनओसी दिएको थियो त्यो पनि फिर्ता लिइसक्यो भनेपछि यो परिसरमा त त्यही बेलादेखि वर्षौँदेखि त बन्द रहेको छ, क्यासिनो सञ्चालनमा छैन। कानुन सम्मत रूपमा हामी कहीँ पनि चुकेका छैनौँ भन्ने कुरा पनि स्पष्ट हुन्छ यहाँ। कुन कानुन बमोजिममा हामी चुकेका छौँ भने त देखाइदिनु पऱ्यो नि। कानुन सम्मत तरिकाले हामी लाइसेन्स लिनको लागि आवेदन गर्नु पर्थ्यो, हामी लाइसेन्स लिनको लागि आवेदन गरेनौँ, दिएका एनओसी पनि हामी फिर्ता लिइसक्यौँ। तपाईँले 72/20 भन्नुभयो कि बन्द गर क्यासिनो, हामीले भन्यो हाम्रो क्यासिनो बन्द छ, आज तपाईँहरू पनि गएर हेर्नुहोस् त्यो क्यासिनो बन्द रहेको छ, त्यहाँ केही छैन। त्यसपछि कानुन बमोजिमको के गर्नुपर्ने कार्य हामीले गरेनौँ भन्ने चिज त भनिदिनु पऱ्यो नि। तपाईँले यो गर्नु भएको छैन त्यस कारण तपाईँलाई यो कसुरमा हामी सजाय गर्छु भन्नु पऱ्यो। उल्टो त्यो भन्न नसक्ने हामीलाई के गर्ने, तपाईँलाई क्यासिनोको रोयल्टी तिर्नुपर्ने भन्ने, यो कसरी, यो कुन कानुन बमोजिम, हामीलाई यो दायित्वको सिर्जना कुन कानुन बमोजिम भएको? यहाँको विचारमा मन्त्रालयबाट जुन आएको छ निर्णय यो के हिसाबले आयो त? पूर्वाग्रही हिसाबले आयो अथवा यो के हिसाबले आयो? यो नितान्त पूर्वाग्रही छ र पूर्वाग्रह राख्नुपर्ने फेरि कारण हामीलाई थाहा छैन। किन मन्त्रालय हामीबाट यसरी पूर्वाग्रही भयो भन्ने चिज हामीलाई थाहा भएन। किनभने नियमित रूपमा या क्यान्डेटी होटलले आफूले व्यवसाय गरे बापतको जे जति राजस्व छ त्यो सम्पूर्ण नियमित रूपमै तिर्दै बुझाइदिएर आइरहेको छ। यस्तो बेलामा यसरी पूर्वाग्रही भई निर्णय गर्नुपर्ने कारण र आधार हामी कसरी भन्न सक्छौँ? हामी त मर्माहत भएका छौँ। यो त हाम्रो लागि अनपेक्षित छ, हामी यो अपेक्षै गरेका थिएनौँ। यस्तो बेलामा एकैचोटि चाहिँ होटलै बन्द गर्नुहोस् भनेर मन्त्री स्तरबाट यस्तो निर्णय हुन्छ भनेर यो कल्पनाभन्दा बाहिरको कुरा हो। यहाँहरूको चाहिँ के चाहना छ त? यहाँहरूको चाहना के हो? हाम्रो चाहना भनेको यो निर्णय सरकारले तत्काल फिर्ता लिनु पर्यो, होटललाई पूर्ववत सञ्चालन गर्न दिनु पर्यो। जुन हाम्रो नाउँमा उहाँको तथ्य र तथ्याङ्क गलत हुनसक्छ, उहाँलाई ब्रिफ भएको गलत हुनसक्छ, यो गलत तथ्याङ्कबाट जुन यो प्रक्रिया अगाडि बढेको छ यो फिर्ता लिनु पर्यो। कानुन सम्मत हिसाबमा यहाँ ठिक हुन्छ भने यसको कुनै कानुनी समाधान निक्लिँदैन? यसको कानुनी समाधान भनेको अब तपाईँको के हुन्छ भने निर्णय उपर हामी अदालत जानु पर्यो या त उहाँले फिर्ता लिनु पर्यो। दुईटा बाहेक तेस्रो विकल्प त छैन। अब अदालत जानको लागि अहिले कोभिडको कारण अदालत पनि बन्द छ। र कानुन सम्मत हिसाबबाट तिर्नुपर्ने रकम केही देखेमा तिर्नको लागि त होटल तयार छ नि हैन? कानुन सम्मत रोयल्टी त तिर्नुपर्छ नि। क्यासिनोको रोयल्टी तिर्नुपर्छ भन्ने जुन तपाईँको प्रश्न छ नि, त्यसको लागि त क्यासिनोको इजाजत हुनु पर्यो नि पहिला। इजाजत भइसकेपछि रोयल्टी तिर्दिन भनेर भन्न पाउँछ? म यसरी तपाईँहरूको अगाडि बस्न पाउँछु, यी सारा कागजात मैले देखाइरहेको छु, त्यो के हो? मैले इजाजत पाएछु भने म रोयल्टी तिर्दिनँ भनेर म भन्न पाउँछु? त्यसपछि त तपाईँको निर्णय 100% सही छ। पहिला तपाईँ इजाजत देखाइदिनुहोस्, त्यसपछि मैले रोयल्टी तिरेको छैन, नवीकरण गराएको छैन भने तपाईँ त्यो सालको मात्रै मसँग लिन सक्नुहुन्थ्यो। जुन यहाँको जिज्ञासा आयो नि, तपाईँको प्रश्नको पनि यहाँनिर आयो कि क्यासिनो चाहिँ तपाईँको खारिज हुनुभन्दा पहिलाको जुन थियो त्यति दायित्व थियो भने त्यो दायित्व पनि बाँकी थियो भने रिन्यू त नहुनुपर्ने नि, त्यो कन्टिन्यू त नहुनुपर्ने नि, त्यो कसरी गयो, त्यो एक्रिउ कसरी हो भनेर प्रश्न त दिनु पऱ्यो नि। एक्रिउ हुनको लागि कानुन चाहियो नि। त्यस कारण हामीलाई दायित्व जुन लगाउनु पूर्व तपाईँले इजाजत दिएको तथ्य प्रमाणित गर्नु पऱ्यो, स्थापित गर्नु पऱ्यो, पुष्टि गर्नु पऱ्यो। या कि नीतिको नाउँमा लाइसेन्स छ भन्ने चिज स्थापित गर्नु पऱ्यो।